नमस्ते। आज हामी तपाईहरुलाई डिटेकको मिनी OTDR DT600 कसरी चलाउने र कसरी चाहिँ प्रपरली रिडिङ लिने भन्ने कुरा देखाउन गइरहेको छौं। यो चाहिँ हाम्रो मिनी OTDR DT600। यसमा चाहिँ माथिबाट 3 वटा पोर्टहरु दिएको छ। यो VFL को पोर्ट भयो, यो OPM ऑप्टिकल पावर मीटर, यो OTDR। VFL माने विजुअल फोल्ड लोकेटर, लेजर लाइट इन जेनरल भन्दाखेरि। अन गरौँ। यसको इन्टरफेस चाहिँ यसरी देखाउँछ। एउटा, दुईटा, तीनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा चाहिँ तपाईको फंक्सन्सहरु दिएको छ र यसको पोर्ट चाहिँ तपाईले चेन्ज पनि गर्न सक्नुहुन्छ है त। यो SC UPC भयो र यसलाई चेन्ज गरेर FC पनि बनाउन सक्नुहुन्छ। अकर्डिङ टु फाइबर तपाईहरुले चेन्ज प्याच कट चेन्ज गर्न सक्नुहुन्छ। ओके, आज चाहिँ म तपाईलाई यो 9.95 किलोमिटरको स्पुलमा चाहिँ ट्रेस गरेर देखाउने छु। फर्स्टमा यहाँ हेरौँ है त के छ यसमा। यो OTDR भयो, इभेन्ट म्याप भयो, OPM भयो, ऑप्टिकल पावर मीटर, विजुअल फोल्ड लोकेटर, लेजर सोर्स, लेन ट्र्याकर, RJ45 सिक्वेन्स है त। OTDR मा जाउँ। यो देखिनेको पार्ट चाहिँ तपाईको ग्राफ देखाउँछ यसमा। यसमा चाहिँ तपाईको रिडिङ्स देखाउँछ र यसमा चाहिँ टेस्टिङ प्यारामिटर देखाउँछ। कुन प्यारामिटर राखेर कति प्यारामिटर राखेर टेस्ट गरेको यसमा चाहिँ यो देखाउँछ र यसमा चाहिँ इभेन्ट टेबल देखाउँछ। र यसमा प्यारामिटर सेट गर्नलाई चाहिँ F1 थिच्नु पर्ने हुन्छ यसरी है। अनि कर्सर चलाउनलाई A B कर्सर चलाउनलाई F2 थिच्नु पर्ने हुन्छ र सेभ गर्नलाई चाहिँ F3 थिच्नु पर्ने हुन्छ। यहाँ आएको रिडिङलाई सेभ गर्नलाई चाहिँ F3 थिच्नु पर्ने हुन्छ र सेभ गरेको फाइललाई निकाल्न चाहिँ F4 थिच्नु पर्ने हुन्छ। मोडमा चाहिँ तपाईको 3 वटा मोडहरु दिएको छ, अटो, रियल टाइम र एभरेज। तपाईको एभरेज मोडलाई चाहिँ म जहिले पनि एभरेज मोडमा गर्नु भन्ने चाहिँ भन्छु है त। एभरेज भयो। त्यसपछि रेन्ज भनेको चाहिँ तपाईको कति नाप्ने त्यो अनुसारले चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। सपोज तपाईहरुको यो चाहिँ तपाईको मैले अहिले 9.95 10 किलोमिटर अराउन्ड भनौं फाइबर नाप्न लागिरहेको छैन। मैले 16 किलोमिटर चाहिँ सिलेक्ट गर्छु। जस्तो मानौ कि 1.5 टाइम्स चाहिँ ज्यादा रेन्ज चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तो तपाईको 20 किलोमिटर नाप्न लागिरहेको छ भने म तपाईको 32 किलोमिटर रेन्ज सिलेक्ट गर्थे र 30 किलोमिटर नाप्न लागिरहेको थियो भने म 64 किलोमिटर रेन्ज सिलेक्ट गर्थे। यसरी चाहिँ रेन्ज सिलेक्ट गर्नुपर्ने हुन्छ। म अहिले तपाईको 10 किलोमिटर नाप्न लागेको छु, त्यसैले हामीले 16 गर्दै छौं। पल्स भनेको चाहिँ के हुन्छ भने पावर अफ डायोड, कति पावर चाहिँ तपाईको पठाउने यो नाप्नलाई, त्यो डायोड पावर त्यो चाहिँ हो है त। जस्तो तपाईको यो पनि डिपेन्ड गर्छ कति सिलेक्ट गर्ने भन्ने डिपेन्ड्स अपन फाइबरको आर्किटेक्चर कस्तो, कति लस छ, कति ठाउँमा तपाईको स्प्लाइसिङ छ, त्यो अनुसारले चाहिँ धेरै तपाईको स्प्लाइसिङ छ, धेरै लस छ भने चाहिँ तपाईहरुले धेरै पल्स वाइड चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तो यसमा चाहिँ सिम्पली छ गएको छ, स्टार्टिङ छ, इन्ड भएको छ। यसमा बीचमा कुनै लसेस छैन। 10 किलोमिटर हो, त्यसैले म 80 न्यानो सेकेन्ड सिलेक्ट गर्छु है त। त्यसपछि टाइमिङ पनि डिपेन्ड्स अपन तपाईको कति डिस्टेन्स छ त्यो अनुसारले चाहिँ टाइमिङ पनि बढाउँदै लानुपर्छ। जति तपाईको डिस्टेन्स अनि जति लसेस धेरै छ त्यो अनुसारले टाइम पनि बढाउँदै लानुपर्ने हुन्छ। जस्तो तपाईको यसमा चाहिँ तपाईको 10 किलोमिटर हो, त्यसैले म 30 सेकेन्ड राख्छु। अनि त्यसपछि यो प्यारामिटर सेट भइसक्यो। ओके, अब त्यसपछि यहाँ गएर चाहिँ हामीले ट्रेस गर्छौं। एकछिन टाइम लाग्छ, 30 सेकेन्ड टाइम लाग्छ, ट्रेस हुँदैछ। ओके, यसले रिङ देखाइसकेको छ। जस्तो
यो फाइबरको लेन्थ चाहिँ तपाईँको 0.00 मिटरमा ग्राफ हेर्दाखेरि चाहिँ 0.00 मिटरमा स्टार्टिङ भएको छ र 9.95 किलोमिटरमा चाहिँ इन्ड भएको छ। यसरी चाहिँ कर्सरलाई मुभ गर्न सकिन्छ। यो भनेको चाहिँ यसको रिडिङ भयो, यो टेबल यो ग्राफको रिडिङ यहाँ आएको छ। र त्यस पछाडि टेस्टिङ प्यारामिटर चाहिँ यो थियो, वेभलेन्थ 13.10 मा राखेको थियो, रेन्ज 16 किलोमिटर, पल्स 80 न्यानो सेकेन्ड है त। त्यस पछाडि टेबल भनेको चाहिँ इभेन्ट टेबल हो। जस्तो तपाईँको अलिकति धेरै अरू ठाउँमा पनि लस भइदिएको भए चाहिँ तपाईँको यहाँनिर इभेन्ट बढ्दै जान्थ्यो र कतिमा इभेन्ट आएको छ यहाँनिर डिस्टेन्स देखाउँथ्यो र कति डिबी त्यो इभेन्टमा चाहिँ कति लस छ यहाँ देखाउँथ्यो र एभरेजमा लस कति हो भन्ने कुरा यहाँ देखाउँछ र रिटर्न लस यहाँ देखाउँथ्यो र लिङ्क लस त्यहाँदेखि त्यो इभेन्ट र त्यहाँ फाइबरको लस टोटल लस कति हो भनेर चाहिँ यहाँ देखाउँछ। यसरी चाहिँ तपाईँहरूले रिडिङ लिन सकिन्छ र यसलाई सेभ गर्नलाई चाहिँ यसरी सेभ गर्ने है त। OTDR 1 भनेर नाम दिएको छ, अहिले इन्टर हाने। अब यस्तो सेभ गरेको फाइललाई चाहिँ निकाल्नलाई यसरी तपाईँहरूले OTDR 1 भनेर यहाँ देखाएको छ, यसरी चाहिँ निकाल्न सक्नुहुन्छ। हामीले यहाँ देखाएअनुसार तपाईँहरूले टेस्ट गर्नुभयो भने रिपोर्टहरू पक्कै पनि एक्युरेट आउनेछ। र फर्दर मोर जानकारी र सपोर्टको लागि हामीलाई कन्ट्याक्ट गर्नु होला। थ्याङ्क यू।